नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। सन् 2022 को सुरुदेखि नेपाल आउने विदेशी पर्यटकको संख्या वृद्धि, पर्यटक आगमन सुधारसँगै विदेशी मुद्रा आर्जनमा टेवा पुग्ने अपेक्षा। स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातीदेखि लागू हुँदै कुनै पनि दल वा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न नपाइने। राष्ट्र बैंकका कर्मचारीले गोप्य सूचना चुहाएको अर्थमन्त्रीको आरोप। अवैध रूपमा अमेरिकाबाट आएको डलर फुकुवा गर्न बैंक सञ्चालक समितिका सदस्य लागि परेको खुलासा। साउदी र युएईले द्वन्द्वग्रस्त यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्दै उक्त रकम पेट्रोलियम पदार्थ तथा विकास परियोजनामा खर्च गरिने। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दै बेलुका 7:45 बजे खेल हुने। सुरु गरौं नेपालमा विदेशी पर्यटकको संख्या सम्बन्धी समाचारबाट। सन् 2022 को सुरुदेखि नेपाल आउने विदेशी पर्यटकको संख्या बढिरहेको छ। पर्यटक आगमनमा सुधारसँगै विदेशी मुद्रा आर्जनमा पनि टेवा पुग्न थालेको देखिएको छ। अर्थतन्त्रको बिग्रतो अवस्थाबीच पर्यटक आगमन बढ्दा विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2022 को मार्चमा मात्रै 42,006 विदेशी नेपाल आएका छन्। सन् 2021 को मार्चमा यस्तो संख्या 14,977 थियो। कोभिडपछि पर्यटक आगमनमा सुधार देखिएको बोर्डले जनाएको छ। पर्यटकबाट मार्चमा 3 अर्ब रुपैयाँ भन्दा बढी आमदानी भएको छ। बोर्डका अनुसार छिमेकी भारत लगायत देशबाट मार्चमा 17,661 पर्यटक नेपालमा आएका छन्। युरोपबाट आउनेको संख्या पनि उल्लेख्य बढेको छ। मार्चमा युरोपेली मुलुकबाट 11,277 पर्यटक नेपाल आएका छन्। गत वर्ष मार्चमा यो संख्या जम्मा 1,790 थियो। अमेरिका र क्यानाडाबाट 5,646 पर्यटक आएका छन्। उत्तरको छिमेकी चीनबाट आउने पर्यटकको संख्या भने घटेको छ। मार्चमा 431 जना पर्यटक मात्र चीनबाट नेपाल आएका छन्। पोहोर मार्चमा चीनबाट 1,207 जना नेपाल आएका थिए। सामान्य अवस्थामा पर्यटनबाट राम्रो आमदानी हुने हुँदा विदेशी मुद्रा आर्जनमा यस क्षेत्रले योगदान गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातीदेखि लागू हुँदैछ। आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा राजनीतिक दलहरूलाई हस्ताक्षर गरिसकेको निर्वाचन आयोगले आज मध्यरातीदेखि मतदानको दिनसम्म कार्यान्वयन गर्न लागेको हो। आचार संहिता लागू भएपछि कुनै पनि दल वा उम्मेद्वारको पक्षमा भड्किलो प्रचार प्रसार गर्न पाइँदैन। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थानमा सभा, जुलुस, बैठक, भेला लगायत का काम गर्न पनि वर्जित हुन्छ। कुनै कार्यक्रम गर्नुभन्दा 72 घण्टा अगाडि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्छ। यसैगरी योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण लगायतका काम गर्न पनि पाइँदैन। यसैगरी कुनै कर्मचारी नियुक्ति, सरुवा, पदस्थापना लगायतको काम गर्न पनि पाइँदैन। गर्ने परे निर्वाचन आयोगको अनुमति लिनुपर्छ। दलको निर्वाचन चिन्ह, झण्डा, अंकित लोगो, स्टिकर, कपडा, टोपी, भेस्ट, टी-शर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, लकेट, झोला लगायत पनि बोक्न हुँदैन। तर उम्मेद्वारले A4 आकारको कागजमा आफ्नो व्यक्तिगत विवरण खुलाएर वितरण गर्न भने मिल्छ। निर्वाचन प्रचार प्रसारको काम बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइन्छ। नेपाली श्रमिकको मुख्य श्रम गन्तव्य देशमा सरकारले राजदूतको सिफारिस गरेको छ। खाडीका 2 देश युएई र कुवेत बाहेक अन्य देश राजदूत विहीन भएको करिब 7 महिनापछि बिहिबार बसेको मन्त्री परिषद बैठकले मुख्य श्रम गन्तव्य देश खाडी र मलेसियामा राजदूत सिफारिस गरेको हो। मन्त्री परिषद बैठकले विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सिफारिस भएका मध्ये 8 जना परराष्ट्र सेवाका सहसचिव छन् भने बाँकी 12 जनालाई
राजनैतिक नियुक्तिका आधारमा सिफारिस गरिएको छ। श्रम गन्तव्य देश मलेसियाका लागि डिलेराज पौडेल, खाडीको मुख्य श्रम गन्तव्य देश साउदीका लागि नवराज सुवेदी र कतारका लागि नरेश विक्रम ढकालको सिफारिस हुनुभएको छ। यस्तै परराष्ट्र सेवाका हरिशचन्द्र घिमिरे बहराइनका लागि नेपाली राजदूतमा सिफारिस हुनुभएको छ। डोरनाथ अर्याल ओमानका लागि राजदूतमा सिफारिस हुनुभएको छ। ज्योति प्याकुरेल दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस हुनुभएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले 5 वर्ष कार्यकालमा ललितपुर महानगरपालिकालाई मुलुककै अब्बल र अनुकरणीय काम गर्ने स्थानीय तहको रूपमा चिनाउन सफल भएको बताउनु भएको छ। मेयर महर्जनले बिहिबार पत्रकार सम्मेलन गर्दै आफू निर्वाचित भएको 5 वर्षमा गरेको कामको विषयमा जानकारी दिन उहाँले पत्रकार सम्मेलनमा आफ्नो 5 वर्ष कार्यकालमा ललितपुर महानगरपालिकालाई मुलुककै अब्बल र अनुकरणीय काम गर्ने स्थानीय तहको रूपमा चिनाउन सफल भएको दावी गर्नुभयो। मेयर महर्जनले 5 वर्षमा महानगरबाट पारित कुल 23 अर्ब 52 करोड 81 लाख 48 हजार 981 बजेटमा 13 अर्ब 33 करोड 83 लाख 53 हजार 894 गत फागुन मसान्तमा खर्च गरेको जानकारी दिनुभएको छ। त्यस्तै मेयर महर्जनले रिङ रोडको 5 स्थानमा इन्टरसेक्सन फ्लाइओभर र पुल्चो कुपण्डोल फ्लाइओभरको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको बताउनुभयो। उहाँले ग्वारकोमा इन्टरसेक्सन फ्लाइओभर निर्माण गर्ने ठेक्का प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। त्यस्तै मेयर महर्जनले महानगरीय प्रहरी परिसर जावला खेलसँग सहकार्य गरेर स्मार्ट सडक बत्ती जडान भएका नगरभित्र सीसीटीभी जडान कार्य सुरु गरेको बताउनुभयो। महानगरपालिकाभित्रका 81,000 घरधुरीलाई सडक सञ्जालमा आधारित घर नम्बर वितरण गरिएको बताउनुभयो। मेयर महर्जनले 5 वर्ष कार्यकालमा गरेको प्रगति विवरणमा सडक बत्ती जडानदेखि खेलाडीहरूलाई समापन गरेको समेत समावेश गर्नुभएको छ। 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिन आजदेखि राष्ट्रिय अभियान हुँदैछ। आउँदो वैशाख 18 गतेसम्म हुने अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका 74 लाख बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने सरकारको लक्ष्य रहेको छ। टाइफाइड विरुद्धको खोप सुरु गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र हो। आजदेखि देशभर 50,000 केन्द्रबाट खोप दिने तयारी छ। विद्यालयमै समेत खोप केन्द्र राखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजदेखि राष्ट्रिय अभियान हुँदै भए पनि बालबालिकालाई यस अघि नै खोप दिन सुरु भइसकेको छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्यकर्मीलाई खोप हस्तान्तरण गर्दै अभियानको उद्घाटन गर्नुभएको थियो। बिहिबार काठमाडौँको दरबार हाई स्कुलका केही विद्यार्थीलाई खोप दिइएको थियो। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालका अनुसार नेपालमा हरेक वर्ष झण्डै 4,50,000 भन्दा धेरै टाइफाइडबाट संक्रमित हुन्छन्। 5 वर्ष अघि लागू भएको स्वास्थ्य बीमा कार्यक्रममा अहिले झण्डै 53 लाख नागरिक सहभागी भएका छन्। ती बीमित मध्ये 20,89,000ले बीमा मार्फत स्वास्थ्य सेवा लिएका स्वास्थ्य बीमा बोर्डले जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रमबाट अहिलेसम्म 17 अर्ब रुपैयाँ स्वास्थ्य उपचारमा खर्च भएको छ। स्वास्थ्य बीमा बोर्डले 17 अर्ब रुपैयाँ भुक्तानी गरे पनि यो अवधिमा देशभरका 441 अस्पतालले भने 24 अर्ब 25 करोड 18 लाख रुपैयाँको दाबी भुक्तानी माग पठाएका छन्। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाका अनुसार अस्पतालले 24 अर्ब रुपैयाँको दाबी भुक्तानी माग गरे पनि बोर्डले कागजात मिलेका अस्पताललाई 17 अर्ब रुपैयाँ भुक्तान गरेको हो। 753 मध्ये अहिलेसम्म 745 पालिकामा स्वास्थ्य बीमा कार्यक्रम पुगेको छ। स्वास्थ्य बीमा कार्यक्रमबाट अति गरीब, विपन्न, जटिल खालका अपाङ्गता, 70 वर्ष माथिका ज्येष्ठ नागरिक, जटिल क्षयरोगी, कुष्ठरोगी,
HIV संक्रमित र महिला स्वास्थ्य स्वयंसेविकालाई बीमा कार्यक्रममा आबद्ध हुन तिर्नुपर्ने योगदान रकममा छुट गरी उनीहरूको परिवार संख्याका आधारमा वार्षिक 1 लाखदेखि 2 लाख रुपैयाँसम्मको निशुल्क सेवा प्रदान गर्ने व्यवस्था छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँको भृकुटी मण्डपमा विशेष छुटमा स्वदेशी तथा विदेशी सामानहरूको बृहत प्रदर्शन भइरहेको छ। चैत 23 देखि 27 गतेसम्म सञ्चालन हुने स्टक स्वदेशी तथा विदेशी सामानहरूको बृहत प्रदर्शनमा विशेष छुट सहित अफरको व्यवस्था रहेको छ। कोरोनाका कारण बिक्री नभएका र बाँकी रहेका पुराना सामान र नयाँ सामानहरू मेलामा राखिएको छ। मेलामा नेपाल, चीन, भारत, थाइल्याण्ड, बंगलादेश र पाकिस्तानका उत्पादित वस्तुहरू राखिएको छ। मेलामा व्यापारीहरूले बिक्री नभएका सामानहरू सहुलियतमा बेच्ने र ग्राहकहरूले सहुलियत दरमा किन्न पाइने मेला व्यवस्थापन अनिल श्रेष्ठको भनाइ छ। हाम्रो ग्राहक चाहिँ कस्तो हो भने सस्तो हिसाबले सस्तो पाउन्ड ग्राहकहरूले भन्ने हिसाबले चाहिँ स्टक क्लियरेन्स राखेको, साथसाथै नयाँ प्रोडक्ट्स पनि हुन्छ, स्टकका सामानहरू पनि हुन्छन्। त्यो सामानलाई व्यापारीहरूले क्यास गर्ने र ग्राहकहरूले सस्तोमा त्यही सामान एउटा किन्दा दुईटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री अथवा 10% देखि 70-80% छुट पाउँछ। 23 गतेबाट सुरु भएको मेला 27 गतेसम्म सञ्चालन हुनेछ। मेलामा पुराना सामग्रीहरू सस्तो र सुलभ दरमा विशेष छुट सहित ग्राहकहरूलाई बिक्री गरिएको आयोजकले जनाएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले अछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले नै बार्गेनिङ गरेको आफूले सूचना पाएको खुलासा गर्नुभएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले आयोजना गरेको नेशनल कन्फरेन्स अन इकोनोमिक्स एन्ड फाइनान्स विषय कार्यक्रममा बोल्दै मन्त्री शर्माले अछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौं रकम फुक्का गरिदिन राष्ट्र बैंकको सञ्चालक समितिमा रहेका एक सदस्यले $30,000 अर्थात् 40 करोड माग गरेको सूचना पाएको बताउनु भएको हो। उहाँले राष्ट्र बैंकका गोप्य सूचनाहरू राष्ट्र बैंककै उच्च अधिकारीहरूले मिडियामा दिने गरेको आरोप लगाउनुभयो। भन्दा ल के हो त्यो बुझ्नुस् दिनुस्, फेरि संकट परेको छ आउलाहरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन। त्यस्तै अर्थमन्त्री शर्माले नेपाल र श्रीलङ्का बीच तुलना हुन नसक्ने बताउनुभयो। उहाँले श्रीलङ्का र नेपालको ऋणको उत्पादन क्षेत्र, विदेशी लगानी र ऋण सहायताको कुरालाई हेर्दा समेत तुलना हुने कुरा नभएको बताउनुभयो। मन्त्री शर्माले अहिले केही मानिसहरूले नेपाललाई श्रीलङ्का बनाउन खोजे पनि आफूले उनीहरूको सपना पूरा गर्न नदिने बताउनुभयो। चिन्ताको रूपमा गरेको त्यो धन्यवाद दिन चाहन्छु म। अर्थतन्त्र कतै समस्या पर्ला कि भने चिन्ता गर्नेहरूलाई धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभने हामी सबैलाई, जनतालाई सबैलाई सतर्क बनाइराखेको छ। त्यसले त्यो ठुलो कुरा हो। कतिपयलाई रहर छ श्रीलङ्का बनाउने, तिनको सपना पूरा हुँदैन। अर्थमन्त्री शर्माले प्रविधिले नेपालको अर्थतन्त्रमा फाइदासँगै बेफाइदा पुर्याइरहेको बताउनुभयो। उहाँले ती प्रविधिले पुर्याएको चुनौतीको सामना गर्न तयार हुनुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले क्रिप्टो करेन्सी र हाइपर फन्डबारे आफूलाई खासै जानकारी नभएको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री शर्माले सरकारले पछिल्लो समय अर्थतन्त्रमा देखिएका नयाँ चुनौतीलाई समाधान गर्ने गरी सरकारले नयाँ प्रविधिको विकास गर्न जरुरी रहेको बताउनुभयो।
सुनको भाव शुक्रबार 500 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुनको भाव तोलाको 79,500 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि बिहीबार सुन तोलाको 79,000मा किनबेच भएको थियो। शुक्रबार तेजाबी सुनको भाव तोलाको 79,000 निर्धारण भएको छ। चाँदीको भाव भने 21 रुपैयाँले बढेको छ। बिहीबार 1,334 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार 1,355 रुपैयाँ निर्धारण भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरब र संयुक्त अरब इमिरेट्स UAE ले द्वन्द्वग्रस्त यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएका छन्। यमनी राष्ट्रपति अब्दुर्रब्बु मन्सुर हाडीको नेतृत्वमा रहेको परिषदको गठनपछि यमनका लागि सहयोगको घोषणा गरिएको हो। साउदी अरब र UAE ले संयुक्त रूपमा प्रस्तावित 2 अर्ब डलर र संयुक्त अरब इमिरेट्स यमनको केन्द्रीय बैंक मार्फत यमनमा आधारभूत सहयोगका लागि रकम दिइने भएको हो। यो सहयोग रकम पेट्रोलियम पदार्थ तथा विकास परियोजनामा खर्च गरिनेछ। यसैबीच साउदी अरबले यमनी परिषदलाई हुथी विद्रोहसँग वार्ता सुरु गर्न आग्रह गरेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज एउटा खेल हुँदैछ। मुम्बईमा बेलुका पौने 8 बजे पंजाब किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। गुजरात IPLमा नयाँ टोली हो। गुजरात यसअघिका 2 खेलमा जितका साथ 4 अङ्क जोडेर चौथो स्थानमा छ। पंजाबको 3 खेलमा 4 अङ्क छ। पंजाब 5औं स्थानमा छ। IPLमा हिजो भएको खेलमा लखनऊ सुपर जायन्ट्सले दिल्ली क्यापिटल्सलाई हराउँदै दोस्रो स्थानमा उक्लिएको छ। लखनऊ पनि IPLमा यसै पटक थपिएको टोली हो। लखनऊको 4 खेलमा 6 अङ्क भएको छ। दिल्ली 3 खेलमा 2 अङ्क जोडेर 7औं स्थानमा छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। सन् 2022 को सुरुदेखि नेपाल आउने विदेशी पर्यटकको संख्या वृद्धि, पर्यटक आगमनमा सुधारसँगै विदेशी मुद्रा आर्जनमा टेवा पुग्ने अपेक्षा। स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै कुनै पनि दल वा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न नपाइने। राष्ट्र बैंकका कर्मचारीले गोप्य सूचना चुहाएको अर्थमन्त्रीको आरोप, अवैध रूपमा अमेरिकाबाट आएको डलर फुक्वा गर्न बैंक सञ्चालक समितिका सदस्य लागि परेको खुलासा। साउदी र UAE ले द्वन्द्वग्रस्त यमनलाई 3 अर्ब 50 करोड अमेरिकी डलर सहयोग गर्दै उक्त रकम पेट्रोलियम पदार्थ तथा विकास परियोजनामा खर्च गरिने। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पंजाब किङ्स र गुजरात टाइटन्स खेल्दै। खेल बेलुका 7:45 मा हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।